यतिकै छोडिदियो आत्तिएर छोडिदियो भने भेटिँदैन होइन अब म यो भनेको पेसेन्स चाहिन्छ है पुरै चेक गर्दै यिनीहरू चेक गर्नु पऱ्यो होइन त्यो कम्पोनेन्ट त्यो तिनवटा चेक गर्नु न त्यसको दुईतिर राख्नु त्यसको दुईतिरै राखेर त्यसको दुईतिर चेक गर्दा त्यसरी चिल भन्ने छ त्यसले बिप दियो त दिएन त्यो ठिक हो दियो जस्तो लाग्छ चाहिने त्यो ठिक हो त्यो चेक गरेको भन्नुहोस् त्यो त कालो बिग्रा हो कि के हो त्यो बिचको कालो के हो सर मोस्फेट हो यो अर्को चाहिँ भ्यालु सेलाउनु पर्दैन सर यसको यिनीहरूको नपर्ने रहेछ त्यो त्यही निकाल्नु त त्यही निकाल्नुहोस् त्यो बिचको ट्युजरले समातेर तानिदिनुहोस् त बिचकै भ्यालु देखाएकै ट्युजर भाँचेको के भयो भएन ट्युजर अर्को कुन निकाल्छ बिचकोलाई एउटा एउटा निकाल्नु माथि चाहिँ हेर्नु नि तपाईँ त्यसै आउँछ त्यो थिचेर मजाले ठेल्नु बल्ल हुनुपर्छ अलिकति आइरनले गरे नि हुन्छ नभए नसामान्य त रहेछ यस्तो आइरनले गर्नु आइरनले गर्नु आइरनले गर्नु त्यस्तो गाह्रो भयो आइरनले गर्दा नि हुन्छ ह्यान्ड जस्तो कहाँनिर जाओस् सर सब अरूतिर त्यो माथि अब मारिएर ब्याट्री माइनस जोडिरहेको छ माइनस यस्तो उसमा जोड्नुहोस् वालहरूमा त्यो प्यारल छ जस्तो लड्काउनु परेन पर्दैन प्यारल हटाए पनि हुन्छ के हो हड्डे सर्ट छैन हड्डे सर्ट अघि अलिकति बाँकी थियो होला हट्यो कि हटेन हट्यो बुझ्नुभयो अब बोर्डमा सर्ट छैन नि त सर छैन अघि जोड्ने बित्तिकै लिइरहेको थिएँ नि होइन अहिले हट्यो कि हटेन डिस्प्लेमा लाइट आउला त सर अब